आध्यात्मिक श्रोता नमस्कार। रेडियो अन्तरङ्ग मेरो जीवन कथामा फ्रिक्वेन्सी मोडुलेसनको 105 मेगाहर्ज चौतारा, सिन्धु एफएम 102.8 मेगाहर्ज सिन्धुकोट, अनि इन्टरनेट अनलाइनमा www.radiosindhu.org, मोबाइल एप हाम्रो पात्रो तथा रेडियो सिन्धु 105 मेगाहर्ज रेडियो एप मार्फत संसारै भरबाट यति बेलाको यो गुञ्जन हो रेडियो सिन्धुको। रेडियो अन्तरङ्ग मेरो जीवन कथा हरेक साताको बुधबार 8 बजेदेखि 8:45 बजेसम्म र यसको पुनः प्रसारण सोमबार बिहान 8:15 देखि 9 बजेसम्म प्रस्तोता कार्यक्रम निर्माता र परिकल्पनाकार म अमित घिमिरेका साथमा प्रसारण हुन्छ। श्रोताहरूको अपार माया र रोजाइमा परेको यो कार्यक्रम आवाजविहीनहरूको आवाज, भुइँ मान्छे, सडक मान्छे, एकाङ्की र एक्लो मान्छे, म छु नि भन्ने कोही नभएकाहरूको पीडा बिसाउने चौतारी हो, अनि जीवनका आतताईहरू भीमकाय किस्साहरूको भारी बिसाउने थलो पनि हो। यस कार्यक्रममा हामी हरेक हप्ता एक व्यक्तिसँग निजको जीवनको वृत्तान्त उपर स्मरण, सम्झना अनि यादका केही उद्वेग, केही पीडा, केही दर्दका सुस्केराहरूलाई, आँसुका बुँदहरूलाई, बलेसीहरूलाई र केही सकस अनि केही कयसहरूलाई राख्नेछौँ। जीवन अपरिभाषित परिभाषा हो, यो भोगाइ अनुसारको हुन्छ, जसले जस्तो भोग्यो उस्तै जीवन। निश्चय नै पानी झैँ यो जीवन, भोगाइ यसको परिभाषा। मैले पङ्क्तिहरूलाई दोहोऱ्याए श्रोता, जीवन अपरिभाषित परिभाषा हो, यो भोगाइ अनुसारको हुन्छ, जसले जस्तो भोग्यो उस्तै जीवन। निश्चय नै पानी झैँ यो जीवन, भोगाइ यसको परिभाषा। करिबन 45 मिनटको यो बसाइमा हामी एउटा जिन्दगीको पूर्णाङ्कलाई पस्किने यत्न गर्नेछौँ। यो नितान्त निजी जीवनको किस्सा हो, जसबाट समष्टि रूपमा हामी जीवन जियाउनेछौँ। मेरो जीवन कथा। आजको मेरो जीवन कथाको नायिका हुनुहुन्छ सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोकगढी नगरपालिका वार्ड नम्बर 5 की सामाजिक अभियन्ता निर्मला श्रेष्ठ। भर्चुअल आतताईको यो प्रहरमा यति बेला निर्मला श्रेष्ठ जस्ता उमेरका युवतीहरू सोसल मिडियाका शीर्षक उपशीर्षकमा समय व्यतीत गरिरहेका हुन्छन्। 15 वर्षदेखि 50 वर्षका पुरुषहरूसँग अन्तरङ्ग गरेर कर्मनाश गरेका अनि अनेकन फन्डामा परेका समाचार पढ्दै आएका छौँ। उनकै उमेरका नारीहरू बेकामी भएर गन्तव्यविहीन भएर रहेका पनि हामीले देखेका सुनेका छौँ, र फेरि उमेर त्यही हो। आफ्नो करियर भन्दै जागिर खाने उन्नत भविष्यको सोचमा निमग्न हुनेहरू छन्, तर निर्मला श्रेष्ठ उल्लेखित सबै कर्महरूदेखि पर हुँदै छुट्टै मार्गमा छिन्। डबल मास्टर्सको डिग्री हुँदा हुँदै हुँदा खाँदाको जागिर त्यागेर अनि आफ्नो जीवनको हर कुनै भोलिहरू नभनिकन समाजमा अति हेह गरिएको विषय महिनावारी सम्बन्धी विषयमा पथ प्रदर्शक बनेकी छिन् निर्मला श्रेष्ठ। सन्
शताब्दी 21 भनी यता पनि अझै महिनावारी बार्ने छोई छिटो गर्ने विषयमा समाज 15 शताब्दीकै जस्तो छ। छिटफुट ठाउँहरूमा सामान्यीकरण गरिएको भए तापनि आम नेपाली संस्कारमा महिनावारी तथा यौन प्रजनन विषय नाक खुम्च्याउने तथा गोप्य राखिने विषय बनेको छ। यही महिनावारी विषयको ज्ञानको अभावमा कैयन नारीको प्रजनन स्वास्थ्य बिग्रेको छ, ज्यान गएको छ र दीर्घ रोग लागेको छ। पारिवारिक खुसीहरू खोसिएको छ। पाठेघर यौन रोग तथा अन्य यौनजन्य विकारको शिकार हुन पुगेका दिदी बहिनीहरूका लागि उनी सर्वस्व बिर्सेर लागेकी छिन्। हामी महिला हिंसा भनेर शारीरिक यातना तथा अन्य प्रकारान्तका प्रताडनालाई लिन्छौँ, तर महिनावारीको कुचलन पनि एक प्रकारको हिंसा हो भनेर बुझ्दैनौँ। यही परिप्रेक्ष्यमा सामाजिक अभियन्तक महिनावारी कुसंरचनाको बर्खिलाफमा उभिएकी निर्मलासँग अन्तरङ्ग गर्नेछौँ मेरो जीवन कथामा। आउनुहोस् सुनौँ निर्मला श्रेष्ठलाई, जो मदर टेरेसाले देखाएको गोरेटोहरूबाट राजमार्गतर्फ उन्मुख छिन्। नमस्कार। नमस्कार सर। तपाईँको शुभ नाम? मेरो नाम निर्मला श्रेष्ठ। कहाँ जन्म तपाईँको? मेरो चौतारा साँचो गरी नगरपालिका वडा नम्बर 5, हाल चाहिँ चौतारा बसपराको बस्छु। कति सालको जन्म? 2043। यहाँको औपचारिक पढाइ शिक्षा के छ? मैले चाहिँ ब्याचलरसम्म यहाँ गरेँ अनि मास्टर चाहिँ दुई चोटि आरआरमा एउटा चाहिँ पिकेमा गरेँ, तर पुरा कम्प्लिट चाहिँ गर्नु पाएन। कुन विषय पढ्नु? यहाँ चाहिँ एजुकेसन मेजर इङ्ग्लिस लिएर, अनि उता चाहिँ एउटा रुरल डेभलपमेन्ट, एउटा चाहिँ ह्युमन राइट्स भन्ने। तपाईँको पिताजी पेसा के? बुबा चाहिँ पहिलाको साक्षी बोर्ड हुन्छ, अनि आमा चाहिँ घरकै हुनुहुन्छ। कतिजना सन्तान तपाईँहरू? हामी दिदी बहिनी 4 भाइ 1 हो। बाल्यपन कसरी बित्यो नि? मेरो बाल्यपन त प्रायः जस्तो अब सरकारी स्कुलमा पढायो। अब खेती बिहान खेतीपाती पनि हामी किसानी पनि भयो, बिहान बेलुकी त खेतीपाती, अनि दिउँसो चाहिँ स्कुल पढेँ। सङ्घर्षमय तरिकाले नै बित्यो भनौँ न। सङ्घर्ष हजुर। जीवनको लक्ष्य के थियो, अनि त्यसपछि अब यो पढाइहरू पुरा गरिसकेपछि होइन त्यो जीवनको लक्ष्यको कति नजिक छु जस्तो लाग्छ अहिले? मेरो चाहिँ सानोदेखि उद्देश्य भनेको चाहिँ मदर टेरिसाको जीवनी पढेर मदर टेरिसा जस्तै बन्ने लक्ष्य थियो, अनि नर्स बन्ने भन्ने लक्ष्य लिएको थिएँ। तर भाग्यले नर्स बन्न बुवाहरूले पनि अब धेरै सन्तान हुनुहुन्छ, त्यसपछि पढाउनु सक्नु भने गाह्रो भयो। त्यसपछि म आफै अब एसएलसीको एक्जाम दिन साथ आफै रिजल्ट नआएकन आफै सरकारी स्कुलमा पढेर कलेज पढेर फेरि अनि स्कुलकै सारेर निजी स्रोतमा काम गरेर आफ्नो प्लस टू ब्याचलर क्लियर गरेँ। त्यसपछि म काठमाडौँमा गएर अनि मास्टर सुरु गरेँ आफ्नै बलबुतामा पढाएर पढ्नु। यसरी यो सदरमुकाममा घर हुने मान्छे त्यसमाथि आएर अब एउटा जागिरेकै छोरी भनौँ होइन, यस्ता चाहिँ यतिसम्म दुःख गरेर आफै मेहनत गरेर पढ्नेहरू त विरलै हुन्छन् जस्तो मलाई लाग्थ्यो। तपाईँको अलिक फरक रहेछ। सकेसम्म चाहिँ बाबुआमासँग दुःख नदिऊ, अब उहाँहरूले प्लस 10 त उहाँहरूले दुःख गरेर पढाउनु भयो, त्यसपछि त आफै गर्नुपर्छ भन्ने छ नि। त्यो तपाईँ जेठी? म माइली हो। आमा बुवालाई दुःख नदिने हिसाबले आफ्नै बलबुतामा एसएलसी सकेपछि पढाउँदै पढ्नुभयो, 11 पास गर्नुभयो, ब्याचलर गरेर जानुभयो, त्यसपछि अहिले पनि शिक्षिका हुनुहुन्छ कि छैन? अहिले म छैन, पहिला चाहिँ अब त्यही घर नजिकै स्कुलमा रहेर पढाएँ, त्यसपछि स्काउट जोइन गरेँ। स्काउट जोइन गरेर विभिन्न सङ्घ संस्थासँग अब पहिलादेखि नै सामाजिक कार्य गर्नु मन लागेको भएर चाहिँ सामाजिक संस्थामा पनि आबद्ध भएँ।
त्यसपछि चाहिँ अनि काठमाडौँमा चाहिँ एउटा एसओएस बालग्राममा चाहिँ त्यहाँ काम गर्न सुरु गरेँ। त्यहाँ चाहिँ अब काम गरेँ अनि फेरि मैले यति धेरै दुःख गरेर पढेँ, वास्तवमा यति मात्रै होइन कि म अब समाजमै देखाउनु छ, यहाँ पढेँ, यहाँ त काम गरेँ भने बच्चाहरूलाई मात्रै लिमिट हुन्छ, म समाजको लागि अगाडि बढ्छु भनेर त्यहाँको काम चाहिँ राजीनामा दिएर फेरि बाहिर आएर बसेको भएको। जागिर छोड्नु जागिर छोड्यो, त्यहाँ अब लिमिटेड बस्नु पऱ्यो, त्यहाँ त त्यो लिमिटेड बस्नु नसकेर अब म पुरा समाजको लागि केही न केही गरेर देखाउँछु भनेर निस्क्यो। उही मदर टेरेसाको बाटोमा म हिँड्छु भन्ने चाहिँ लाग्यो। हजुर, भएको जागिर छोडियो छोडियो, राम्रो थियो, पछिसम्मै थिएँ। अनि कसरी जोइन हुनुभयो त अब बाहिर आएपछि जागिरी जीवनमा अथवा के काम गर्नुभयो? त्यसपछि त्यहाँ छोडियो, त्यसपछि अब के गर्ने गर्ने काम पाएन। त्यसपछि फेरि एउटा सुकुते भन्ने ठाउँमा, यता एकदम कोडारे भनेर दुर्गम गाउँमा चाहिँ फेरि त्यहाँ अब सानोतिनो काम, त्यहाँ पनि शिक्षिकाको रूपमा काम गरेँ बिहानदेखि बेलुकासम्म। त्यहाँको त्यहाँकै अब त्यहाँ पनि निजी स्रोतमै थियो, अब त्यहाँ यसो गाउँ परिवेश हेरेँ, त्यहाँको मानिसहरू चाहिँ धेरै दुःख पाएको देखेँ, बच्चाहरूलाई कुनै पैसा नलिकन बिहान बेलुका ट्युसन पनि पढाएँ अनि दिउँसो चाहिँ स्कुल पढाएर, अनि त्यसपछि त्यही स्कुलमा काम गर्दा गर्दा अब त्यहाँ कुनै एउटा विदेशीसँग भेट भयो। त्यसपछि म बिस्तारै बिस्तारै एक वर्षसम्म उहाँहरूको त्यो काम एकदम मन परेर बिस्तारै, अनि उहाँहरूसँग कहाँ फेसबुकमा सर्च गरेर उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गरेर, त्यसपछि मैले उहाँहरूलाई राति राति, म छोरी मान्छे अब उहाँहरूले त 9 बजी डाक्यो, त्यस्तो ठमेलो जस्तो ठाउँमा मैले अब त्यस्तो म अब हाम्रो हिन्दू समाजमा हुर्के केटी के देखेँ त्यहाँ, अब मलाई चाहिँ गाह्रो भएको थियो। 10 बजीसम्म म त्यहाँ उहाँहरूसँग मिटिङ गरेर सामान लिएर फर्केको थिएँ त्यतिखेर, अनि उहाँहरूसँग एक वर्षसम्म मैले भोलिन्टियर काम गरेँ। पछि उहाँहरूले मेरो काम मन पराउनु भयो, अनि मैले कुनै यस्तो कुनै ठाउँमा यस्तो केही नगरेको देखेर उहाँले चाहिँ मलाई चाहिँ सेलेक्ट गर्नुभयो काममा, अनि पछि उहाँले चाहिँ मलाई चाहिँ एम्बेसेडरको पद दिनुभयो। त्यही काम भनेको विदेशीहरूले चाहिँ के गर्दा रहेछ? उहाँले चाहिँ जस्तै उहाँले म स्कुल पढाइराखेर उहाँले चाहिँ त्यो स्कुलमा आयो, उहाँ चाहिँ त्यहाँ चाहिँ सुकुतेको छेउमा भएर चाहिँ त्यहाँ चाहिँ विदेशीहरू यसो घुम्नुहुन्थ्यो। मान्छे उहाँले चाहिँ महिलाहरूको लागि चाहिँ भूकम्पको टाइममा चाहिँ हाम्रो नेपालमा चाहिँ अब सिन्धुपाल्चोकमा विशेष गरेर महिलाहरू चाहिँ अब यो भूकम्पको टाइममा धेरै नै महिनावारीदेखि लिएर स्वास्थ्यको स्वास्थ्यमा धेरै पछाडि परेको देख्नु भएको छ उहाँहरूले। त्यसैले उहाँहरूको डक्टरहरूको टिमले चाहिँ अब यो महिलाहरूलाई चाहिँ के गर्नुपर्छ भनेर सोचेर चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ घरमै बनाउने प्याडको चाहिँ उहाँहरूले चाहिँ ल्याउनु भएको थियो, जुन चाहिँ मलाई एकदम मन पर्यो। मैले फर्स्टमा युज गरेर हेरेँ, मलाई राम्रो लाग्यो, त्यसपछि मैले युज गरेपछि फेरि मैले उहाँहरूलाई रिक्वेस्ट गरेर मेरो फर्स्टमा फेरि स्काउटको विद्यार्थीहरूलाई युज गरेँ, विद्यार्थीहरूलाई पनि सबैले राम्रो आयो। त्यही हो सेनेटरी प्याड होइन त? हजुर, के छ भने निर्मला, हाम्रो नेपाली समाज होइन विभिन्न जातमा विभाजित छ, एउटा वर्ग छ छेत्री बाहुनहरू जो चाहिँ यो मेन्सुरेन्स पिरियड जुन नछुनु हुने भन्छन् होइन, त्यसलाई चाहिँ एउटा अलिक हेलाको विषय मानेर अलिक परहेज गर्छन्। अन्य दलित जनजाति अन्य जातहरूमा पनि यसलाई चाहिँ बडो अर्कै ढङ्गले चाहिँ मान्ने चलन छ होइन। तपाईँ छोरी मान्छे कसरी तपाईँ आकर्षित हुनुभयो, कसरी म यो विषयमा चाहिँ खुलेर अब व्यक्त हुन सक्छु भन्ने आँट गर्नुभयो? सुरु सुरुमा म पनि अब जस्तै भर भर महिनावारी हुने टाइममा चाहिँ मलाई पनि अब घरमा मेरो म पनि नेवार समाजमा उक्लिएको भयो, मेरो आमाले मलाई चुलोमा जान दिनु हुँदैथ्यो, हामी पनि दिदीबहिनी चारजना महिनावारी हुँदाखेरि अब खाना चुलोमा नपसिकन भाइ अलग अरूले खाना दिने खानुपर्ने थियो। त्यसै गरी फेरि म जब एसएसमा गएँ त्यहाँ जाँदा पनि जस्तै अब त्यहाँ पनि त्यस्तै व्यवहार पाएँ क्या, अब बारना हुने भने जस्तो। अब म चाहिँ किन बारना गर्ने, हामी फ्रिली समाजमा फ्रिली अब नेचरमा जन्मेपछि एउटा महिनावारी भन्ने कुरा त केही पनि होइन नि, किन यस्तो बारेको होला भन्ने मलाई जहिले पनि मनमा कौटलता आउँथ्यो। अनि एकचोटि चाहिँ मलाई स्काउटले चाहिँ एउटा फ्रिडिङ मी भन्ने पनि एउटा ट्रेनिङ पायो, त्यसपछि फेरि स्टप्ड अफ भोइलेन्स भन्ने, त्यसमा चाहिँ महिलाहरूले चाहिँ किन महिनावारी हुँदाखेरि लजाउनु पर्ने, यो त हाम्रो नेचुरल प्रोसेस हो, अनि यसले चाहिँ हामी खुसी हुनुपर्छ, यस्तो डराउनु पर्दैन, हामी किन समाजमा डराउने भनेर उहाँहरूले ट्रेनिङ दिनुभयो। त्यसपछि म धेरै नै झन् मेरो प्रोग्राममा मेरो कार्यक्रमको लागि म झन् धेरै बढेर फिडब्याक बढी भयो, त्यसपछि म अघि बढेको। सौभाग्यवश म पनि तपाईँको कार्यक्रममा सहभागी हुन पाछु, तपाईँले गरेको त्यो एक्सप्लेन देखेर
परिचर्चा देखेर म पनि प्रभावित भएको छु हैन तर हाम्रो नेपाली समाज चाहिँ के छ भने अझै पनि ग्रामीण परिवेशमा टाला टुलीहरू चाहिँ इन्सुरेन्स भएको पेटमा प्रयोग गर्ने हैन अनि त्यसलाई अझै घाममा नसुकाउने कुनै कपडाले लुकाएर सुकाउने अझै ओझेलमा सुकाउने गोठतिर लुकाएर राख्ने चलन छ हैन समाज एडभान्स भइसक्यो मान्छे फेसबुकमा अथवा सोसल मिडियामा च्याट गरेर बसेका हुन्छन् इभन उनीहरू पनि यो मेन्सुरेसन विषयलाई लिएर चाहिँ खुलेर अथवा चाहिँ यौनिकताको कुरालाई लिएर अघि बढ्न सकिरहेका छैनन् होइन तपाईँले यो क्षेत्रमा काम गरिरहँदा कस्तो कस्तो पाउनुभयो त धेरै नै अप्ठ्यारो चाहिँ पाइएको छ जस्तै मैले अब हामी किन पूजा गर्न किन हुन्छ भगवान्ले तिमीलाई महिनावारी भएको छ भनेर बन्देज गर्नुभएको छैन नि त होइन त्यही मन्दिरमा अब त्यही पसलमा आएको सार सामान चाहिँ हामी मजाले पूजा गर्छौँ भगवान्ले महिनावारी भएको छुएको हुँदैन भन्छौँ हामी त्यही पुरुषले त्यो महिनावारी भएको होटेलको साउनीले पकाएको खान्छौँ अनि त्यो चाहिँ खानुहुने अनि हाम्रो घरको महिला दिदीबहिनीहरूले पकाएको चाहिँ किन खानु हुने अनि जस्तो अब ताला टुलीको प्रयोग भन्दाखेरि अब महिलाहरू जस्तै पुरानो ताला टोलीहरू चाहिँ प्रयोग गरिरहेको छ त्यसले पनि त्यो पुरानो साबुनले चाहिँ महिलाहरूको पाठी घरमा चाहिँ नराम्रो असर गरिरहेको छ इन्फेक्सन हुन्छ एकदम हुन्छ अनि त्यसको चाहिँ फेरि हामीले पसलको प्याड किन्छौँ अहिलेको महिलाहरू भिर बहिनीहरू चाहिँ त्यो पसलको प्याड किन्दाखेरि चाहिँ अब सस्तो धुनु पर्दैन खुट्टो खाल्यो कति सजिलो भन्ने थाल्नुहुन्छ तर उहाँहरूले चाहिँ अब पसलको प्याड हो सजिलो त छ भनौँ तर त्यसले चाहिँ कतिको इन्फेक्सन गरेको छ भन्ने उहाँहरूले सोच्नु भएको छैन किनकि हामी जब एउटा महिलाले भर्खर 12 वर्षदेखि सुरु भएर उसको अन्तिम पिरियडसम्म चाहिँ उसले लगभग 1,20,000 प्याडको पैसा खर्च गर्छ किन्ने हो भने अनि त्यत्रो पैसा हामीले किन खर्च गर्ने त्यो पैसाले हामीले कुनै ठाउँमा लगानी गरेर हाम्रो घरयासी नेपाली चेलीहरूले बनाएको सामानै प्रयोग गरौँ आफूले सक्छ त्यो सजिलो पनि छ आफूले पनि उत्पादन गर्न सकिन्छ यत्रो पैसा किन विदेशमा पठाउने त्यो त प्याड भन्ने कुरा नेपालमा बने होइन त्यो इन्डियाबाट बनेको यो लगानी किन इन्डियामा पठाउने अहिले सरकारले पनि महिलाहरूलाई चाहिँ महिनावारी हुँदाखेरि चाहिँ फ्रीमा प्याड भनेको छ सरकारले त्यो प्याड चाहिँ दिइरहेको छ अनि मैले पनि कति स्थानीय निकायहरूलाई सरकारहरूलाई पनि म पनि कति खचखचाउँछु कि यो प्याड युज नगर्नु बरु घरकै बनाएको प्याडहरू बनाउनलाई प्रोत्साहन गर्नु भन्दाखेरि उहाँहरू प्रायः जस्तो त्यही पसलको प्याड नै प्रयोग गरेर स्कुलमा दिइरहेको छ त्यो चाहिँ मलाई मन परेको चाहिँ छैन अनि अब जस्तै अब त्यो पुरानो प्याडहरू युज गर्दा चाहिँ मैले चाहिँ एउटा एकचोटि चाहिँ तराईको एउटा न्युज हेरेको थिएँ जुन पुरानो प्याड युज गर्दा चाहिँ एकजना 13 वर्षको किशोरी चाहिँ 12-13 महिनासम्म महिनावारी नहुँदा उसको उसलाई चाहिँ एउटा लाटासँग बिहे गराइदियो वास्तवमा त्यो बिहे गरेर उसको 12-13 महिनासम्म उसले बच्चा नजन्मेपछि उसलाई पेट चिर्दाखेरि एउटा साङ्लो किरा निस्किँदाखेरि त्यो चाहिँ मलाई एकदम नराम्रो एकदम आफूलाई नै मेरो मन चाहिँ एकदम रुएको थियो कि त्यही भएर चाहिँ यसरी प्याडहरू धेरै मानिसहरूले चाहिँ लुकाएर राख्छ अब कसैले देख्ला भनेर अब मेन भनेको त घामको किरणले त्यसलाई सफा गर्नु पऱ्यो नि त त्योबाट नभएपछि अब हामीलाई त धेरै नै इन्फेक्सन भइरहेको छ नि त त्यसोबाट चाहिँ धेरै नै सजग हुनुपर्छ महिलाहरू चाहिँ त्यही त यहाँले भन्नुभयो एकदम साङ्लोसम्म पेटमा बसेको कुरा होइन अब पाठे घरमा हुने इन्फेक्सन छुटिरह्यो अन्य यौनिक रोगहरू पनि त्यसबाट हुन्छ मान्छे हामी आधुनिक भइसक्यौँ तर यहाँ चाहिँ मान्छेले नियम बनाएको भन्दा पनि नियमले मान्छे बनाएको जस्तो भइरहेछ अझै पनि होइन अघि तपाईँले भन्नुभयो हामी पसलमा जान्छौँ त्यो सामान कसले छोएको हुन्छ भन्ने नि थाहा हुँदैन तर त्यही सामान लगेर मन्दिरमा प्रतिबन्ध गरिन्छ जबकि मन्दिरमा देवी हुन्छन् सरस्वती हुन्छन् मानौ न होइन लक्ष्मी हुन्छन् उनी स्वयं नारी हुन् एउटा नारीलाई एउटा नारीले पूजा गर्न हुँदैन भन्ने किसिमको मान्यता मान्छेले बनाएको नियम त हुने होइन फ्रिक्वेन्सी मोडुलेसनको 105 मेगा चौतारा सिन्धु एफएम 102.8 मेगा सिन्धुकोट अनि इन्टरनेट अनलाइनमा www.radiosindhu.org मोबाइल एप हाम्रो पात्रो तथा रेडियो सिन्धु 105 मेगा रेडियो एप मार्फत संसारै भरबाट यति बेलाको यो गुञ्जन हो रेडियो सिन्धुको र कार्यक्रम हो मेरो जीवन कथा म हुँ कार्यक्रम प्रस्तोता परिकल्पनाकार निर्माता प्रस्तोता अमित घिमिरे
Oh, yeah.
यहाँले भन्नुभयो एकदम साङ्लोसम्म पेटमा बसेको कुरा होइन, पाठेघरमा हुने इन्फेक्सन छुटिरह्यो, अन्य युनिक रोगहरू पनि त्यसबाट हुन्छ, मान्छे हामी आधुनिक भइसक्यौँ, तर यहाँ चाहिँ मान्छेले नियम बनाएको भन्दा पनि नियमले मान्छे बनाएको जस्तो भइरहेछ अझै पनि होइन। अघि तपाईँले भन्नुभयो हामी पसलमा जान्छौँ त्यो सामान कसले छोएको हुन्छ भन्ने नि थाहा हुँदैन, तर त्यही सामान लगेर मन्दिरमा प्रतिबन्ध गरिन्छ। जबकि मन्दिरमा देवी हुन्छन्, सरस्वती हुन्छन् मानौ न होइन, लक्ष्मी हुन्छन्, उनी स्वयं नारी हुन्, एउटा नारीलाई एउटा नारीले पूजा गर्न हुँदैन भन्ने किसिमको मान्यता मान्छेले बनाएको नियम त हो नि। तर समाजले चाहिँ त ग्रहण गर्दैन होला नि, गर्दैन धेरै भनिसक्यो। अनि मैले एकचोटि उता कैलाली जाँदाखेरि मैले कुरा गर्दै थिएँ, मलाई चाहिँ त्यहाँको महिलाहरूले मलाई समाउन पनि आयो, विरोध गरेर है। अनि त्यसपछि त्यहाँको मेयर साहेबले चाहिँ तिमी एकछिन नगर, तिमीलाई म पुलिस राखिदिन्छु भनेपछि मात्र त्यो महिलाहरूले मलाई चुप्लाएर बसेन, भनेर मलाई पनि त्यहीँ खोज्न थाल्यो। तपाईँले यस्तो गर्नु हुँदैन, यो सामान्य कुरा हो भनेर भन्दा उहाँहरूले विरोध गर्नुभयो, महिला स्वयंले विरोध गर्नु, महिला स्वयंले विरोध गरे, पुरुष त परेको कुरा, परेकै कुरा। मेरो एकजना साथी हुनुहुन्छ, उहाँसँग चाहिँ मेरो यो मासिक रूपमा 3 दिन जति 4 दिन जति सामान्य मनमुटा भइरहन्छ। अनि एक दिन मैले सोधेँ यो महिनामा 3-4 दिन किन झगडा पर्छ हाम्रो भनेर सोद्धा, उनी भन्थिन् यो मेन्सुरेन्स पिरियड ठ्याक्क परेको हुन्छ, त्यो बेलामा चिचिडा पर्नुहुन्छ इडिटियर होइन, त्यस्तो हुन्छ, बोल्दा पनि रिस उठ्छ, स्तनका गाँठाहरू दुख्छ, अनि त्यसपछि शरीर सबै दुख्छ, पेट दुख्छ, ब्लिडिङ भइरहेको हुन्छ, तनाव हुन्छ, एकदम झिझार लाग्छ, अनि तपाईँ के सोधिरहनुहुन्छ, अनि त्यसपछि हाम्रो झगडा पर्छ भन्नुहुन्थ्यो होइन। अब म एउटा पुरुष हुँ, त्यो किसिमको अनुभव त म गर्न नसकुला, तर अनुमानसम्म म गर्छु। तपाईँ एउटा नारी पनि र त्यसमाथि त्यसै विषयमा काम गरिरहनु भएको छ, यो मेन्सुरेन्स पिरियडमा चाहिँ नारीहरूलाई के हुन्छ, कस्तो कस्तो सिन्ड्रोम हुन्छ होइन, अनि त्यसबाट उन्मुक्ति पाउनको लागि त्यो टेन्सनबाट निक्लनुको लागि चाहिँ के गर्नुपर्छ नि होला यसको लागि? त अब जस्तै अहिले हाम्रो कन्सेप्ट चाहिँ यो महिनावारी भन्ने शिक्षा चाहिँ महिलाले मात्र होइन कि पुरुषले पनि जानुपर्छ। पुरुषले अब महिला र महिनावारी हुँदाखेरि सानो पेट दुख्ने, तल पेट दुख्ने, अब जस्तै कसैलाई अब छातीमा दुख्ने, हर्कमा दुख्ने, त्यसपछि कसैलाई चाहिँ अब धेरै ब्लिडिङ भएर कसैको कुनै कुरा पनि सुन्न मन नलाग्ने हुन्छ दुखाइको कारणले, त्यस्तो अवस्थामा चाहिँ अब त्यो महिलालाई चाहिँ उसको त्यो घरको दाजुभाइहरूले बुवाले उसलाई माया गरोस् होइन। हामी त्यो धेरै जस्तो महिलाहरू चाहिँ अब त्यस्तो महिनावारी हुने टाइममा चाहिँ अब खानेकुराहरू कहीँ छुन पाउँदैन, त्यस्तो बेलामा पनि उनीहरूलाई त्यस्तो जब टेन्सन हुन्छ नि त्यस्तो बेलामा चिरचिरा हुनसक्छ। अब यदि घरमा पुरुषले पनि अब उसलाई महिनावारी भएको छ भनेर उसलाई तातो पानी दियोस् होइन, कुनै औषधि धेरै नै गाह्रो भयो भने उसलाई औषधि दियोस्, मायाको एकदम माया दियोस् त्यस्तो। अनि त्यसपछि अब उसलाई चाहिँ अब मलाई यस्तो दुखेको छ भनेर उसले घरै बसेर सुत्नु पनि भएन, सकेसम्म व्यायाम गरोस् होइन, हल्का धेरै गाह्रो होइन, अनि पौष्टिक खानेकुरा खाओस्, अनि त्यसपछि हल्का फ्रेस भएर बाहिर बस्नु पनि राम्रो हुन्छ। अब हाम्रो समाजमा त त्यो सम्भवै छैन, हेर्नु न यो छेत्री बाहुन समुदायको चाहिँ र अन्य समुदाय पनि तपाईँहरूकोमा पनि त्यो हुँदो रहेछ होइन, चुल्हामै पस्न नपाउने भइसकेपछि अक्सर घर बाहिरको काम गर्नुपर्ने हुन्छ होइन, निश्चय पनि घरभित्रको भन्दा घर बाहिरको काम गाह्रो हुन्छ, अनि यस्तो पिरियडमा गाह्रो काम गर्दा चाहिँ के असर हुन्छ? यस्तो अवस्थामा गएर चाहिँ जस्तै अब उसको मेन्टल पनि राम्रो हुँदैन, अब उसको ब्लिडिङ भइरहेको हुन्छ, अनि त्यसपछि उसलाई अब खानेकुराहरू पनि अब राम्रोसँग पाएको हुँदैन, त्यसैले चाहिँ उसलाई चाहिँ अब घरैमै बसोस्, अनि सबै सामाजिक सबै घर परिवारमा माया होस् त्यो चाहना हुन्छ होइन। अब या त छुनै हुँदैन, छुँदै छुँदैन, मायाको अथवा खानेकुराको त परै जाओस्। यो कुरालाई चिर्न हामी कहिले सक्नुला? कहिले चाहिँ एउटा छोरीलाई, बहिनीलाई, पत्नीलाई, प्रेमिकालाई, आमालाई, भाउजूलाई, काकीलाई, जसुकै होस्, मेन्सुरेन्स हुने नारीलाई उसको सम्बन्धित व्यक्तिले प्रेम दर्शाउने, माया दर्शाउने दिन चाहिँ कहिले आउला है? यो त अब एकैचोटि परिवर्तन त एकैचोटि हुँदैन होइन, बिस्तारै, जस्तै पहिला त चुल्हामा छुनु हुँदैन भनिन्थ्यो, अहिले बिस्तारै महिलाहरूले चुल्हामा छुनु पाएको छ,
मेन चाहिँ अब त्यो पूजा गर्न पाएको छैन. सबै समुदायमा त अब जस्तै मैले क्लास लिँदा चाहिँ धेरै जस्तो पहिला पहिला यस्तो हामीले चुलामा छुन पाउने थियो, अहिले खाना पकाउनु सबै पुगेको रहेछ महिलाहरूले, त्यस्तो पनि पाउनु पाएन. अनि कम छ त्यो चाहिँ हामीले परिवर्तन अब फर्स्ट स्वयं आफूबाट गर्नु पऱ्यो, आफ्नो घरबाट गर्नु पऱ्यो. अनि अब बिस्तारै अब एकचोटि मैले यस्तो हो भनेर उहाँहरूले एकचोटि परिवर्तन गर्न सकिन्न होइन. उहाँहरूलाई चाहिँ रिजन के हो, के कारणले यस्तो भएको भनेर चाहिँ पुरा रिजनहरू अब एकबाट अर्कोबाट सर्दै गयो भने चाहिँ परिवर्तन हुन सकिन्छ. सकारात्मक सोच लिन सक्नु पऱ्यो, सकारात्मक सोच लिएर सबैले विशेष गरेर पुरुषले आज त्यो कुरामा साथ दिनु पऱ्यो. पुरुषले पनि हो तर धेरै जस्तो चाहिँ पुरुषले पनि सपोर्ट दिइरहेको हुन्छु होइन, देखेको छु. तर महिला आफै पनि उहाँ आफै पनि पछि परिरहेको छ कि, त्यही पनि हो. अब तपाईँले भनिहाल्नुभयो कतिपय अर्थमा के हुन्छ भने जस्तो अब सँगै एकै ओछ्यानमा सुत्ने त कुरै नै हुँदैन. त्यस्तो अवस्थामा अब जस्तो चिसो महिना छ मानौँ होइन, अनि अब त्यो इन्सुरेन्स भइसकेपछि उसलाई चाहिँ छुट्टै ओछ्यान चिसो ठाउँ पनि पर्ने भयो भनेको बेलामा खाना भएन होइन. अब यस्तो कुराले गर्दा त स्वास्थ्यमा झन् बढी प्रतिकूल असर पर्ने पनि होइन. अब त्यसलाई चाहिँ अब यो के गरी सम्बोधन गर्न सकिएला, अब यसरी चाहिँ ओछ्यानै फरक पार्नुपर्छ, झुलै छुनु हुँदैन जस्ता कुराहरू छन् नि, यो अन्धविश्वासै होला होइन, यसलाई कसरी चिर्ने? यो चाहिँ जस्तै अब यो चाहिँ पुरानो सोच अनुसार चाहिँ यो चाहिँ जस्तै अब हामीले रिसर्च गरेर चाहिँ पहिला पहिलाको हजुरआमा अब उहाँहरू जस्तै तर्नु अवस्थामा त्यतिखेर लुगाको धेरै कमी थियो नि त. अब पेन्टी पनि लाउनु हुँदैन त्यतिखेर, त्यो पेन्टी नलाएकोले अब चुलोमा बस्दाखेरि अब त्यो ब्लिडिङ भएर त्यो चुलोमा बसेर भएकोले त्यो चुलोमा बस्नु नपाएको हो. त्यसै गरी अब त्यो मिन्सुरेसन हुने टाइममा अब केही नलाएकन सुधार सिरमा नलागेर ओछ्यानमा धेरै लागेर भनेर चाहिँ छुट्टै राखेको हो. अहिले त हामीले किन डराउनु, पुरा सेफ्टी लुगाहरू छ, अब न त शिरमा लाग्छ न त ओछ्यानमै लाग्छ. त्यही भएर अब कुनै डरै छैन, पुरा दुःखसँग हामी ओछ्यानमा सुत्न सुत्न सक्छौँ, शिरमासँग नै बस्न सकिन्छ, चुलोमा पनि सकिन्छ. मेन भने सरसफाइ र ध्यान दिनु पर्यो, पर्सनल हाइजिनमा र खानेकुरामा ध्यान दिनु पर्यो. हजुर, तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो. जब कि कुनै ठाउँमा पुल थिएन, पुल नहुँदाखेरि मान्छेले सुरुवालमाथि सारेर चप्पल हातमा बोकेर तर्थ्यो होइन. पुल बनिसकेपछि त अब सुरुवालमाथि सारेर फेरि चप्पल हातमा बोकेर पुल तर्नु परेन नि. त्यतिखेर हाम्रो आमा हजुरआमाहरूको पालामा पेन्टी थिएन, सेनिटरी प्याड थिएन, अथवा कम्फोर्टेबल टाइपको चाहिँ कपडाहरू थिएन, अहिले छ. त्यस कारणले गर्दा ब्लिडिङ भएर त्यो रगतको काहीँ चुहिएर अथवा सङ्क्रमण हुने फोहोर हुने भएन. त्यस कारणले गर्दाखेरि सोच बदल्नु पर्यो, सोच बदल्नु पर्यो. हजुर, जस्तै म पनि अब जस्तै त्यति अब म पनि भर्खर अब स्कुलमा पढ्ने टाइममा म पनि महिनावारी हुने टाइममा स्कुल जान्थेँ, अब प्याड लगाएर घरको पुरानो कपडा लगाएर जान्थेँ. अब केटा साथीहरूले कहिले काहीँ त्यो स्मेल आउँथ्यो नि त, अलिक लङ टर्म बस्दाखेरि निस्किने गर्थ्यो. अनि कहिले काहीँ साथीहरूको बेन्चमा चाहिँ त्यो ब्लड चुहिएको हुन्थ्यो अनि निस्किने गर्थ्यो क्या. अनि त्यो कुरा चाहिँ मलाई एकदम पिन्स परेको थियो. लास्टमा आएर यही कुरामा हिँड्न पाएकोमा खुसी लाग्छ. त्यसैले म धेरै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ धेरै नै फोकस गर्छु यस्तो कुराहरू. तपाईँले ठ्याक्क सम्झनुभयो. म शिक्षण पेसामा थिएँ एउटा गाउँमा, त्यहाँ चाहिँ भर्खर छ कक्षा सुरु भएको थियो. एउटी नानी चाहिँ मिन्स भएछ पहिलोचोटि, र तिनी त्यो बसेको ठाउँबाटै उठिनन् दिनभरि नै उनी उठिनन्. अब उनलाई अप्ठ्यारो पनि भयो, त्यो ब्लड चाहिँ नि कुर्सीमा त्यो बेन्चमा आएको बसेकोमा टाँसी होला सायद होइन. यस्तो अप्ठ्यारो परिस्थिति भयो. यस्तो प्रकारको समस्या चाहिँ अहिले कतिपय स्कुलमा अझै पनि छ, र कतिपय स्कुलमा शिक्षिकाहरू छैन, शिक्षक मात्रै पनि हुनुहुन्छ. अनि यो चाहिँ यस विषयको ज्ञान चाहिँ हाम्रो किताबमा जति छ त्यो अपुरो छ. यसको लागि चाहिँ के गर्न सकिएला? यसको लागि चाहिँ हामीले चाहिँ स्कुलमै क्लास दिनुपर्छ. जस्तो स्कुलमा क्लासमा सर मिसहरूले दिएको छ चाहिँ भन्नुहुन्छ होइन, तैपनि हामीले विद्यार्थीहरूले सर मिसले भनेको कुरा चाहिँ एकदम खुल्लासँग सुन्दैन. सर मिसले पनि खुल्लासँग भन्नुहुन्न होइन. अब जब मैले एकचोटि दुई वर्ष अगाडि चाहिँ मैले काठमाडौँको ठुलो स्कुलमा गएर क्लास लिँदाखेरि सबै केटाहरू चाहिँ हाँसे, मलाई उल्टै खिल्ली उडायो. अनि अब त्यो केटा मान्छेले उल्टै मलाई भने, मिस म चाहिँ किन महिनावारी नभएको, अब मैले के सोचिदिने. उसले चाहिँ मैले भने तिमी महिनावारी हुँदैन, तिमीलाई स्वप्न दोष हुन्छ.
म स्वप्ना दोष भने के हो भनेर उसले उल्टै क्वेसन गरे. मैले यस्तो हुन्छ सबै कुरा बयान गरिदिएँ. अनि त्यसपछि अहिले सबै बच्चा पछि फेरि पोहोर भर्खर म त्यहाँ गएर सबै सोधेको बच्चाहरूलाई अहिले उहाँहरू उहाँहरू छ एकदम क्लियर गरी मलाई भन्नुहुन्छ. अप्ठ्यारो किसिमको छ यो, जस्तो तपाईँले नि स्कुल पढ्दा भोग्नुभयो होला होइन. स्वास्थ्यमा प्रजनन अङ्ग पढाउने पालो आएपछि सर मिसहरूले आफै पढेर आऊ भन्नुहुन्थ्यो. म पनि पढेँ नि त्यो त्यतिखेर. मैले पनि अहिले पनि कतिपय ठाउँमा अहिले पनि त्यस्तो छ. यस्तो परिवेशमा मेन्सुरेसनको विषयमा कसरी खुलेर गर्न सकिएन? सकिन्छ. हामीले क्लासमा स्कुलमा हरेक स्कुलमा चाहिँ यस्तो सरकारले चाहिँ कुनै एउटा महिनावारी सम्बन्धी हेल्थ सम्बन्धी चाहिँ टाइम टाइममा सबै स्कुलकोमा गएर चाहिँ खुल्लासँग प्रतियोगिता गरेर पनि कुरा गर्न पाओ, जस्तै प्रोग्राम गर्न पायो भने चाहिँ राम्रो हुन्छ. जस्तै अब आजभन्दा त्यो अब गाउँको मङ्गलबार ए सोमबार चाहिँ मैले एउटा टौठली भन्ने स्कुलमा चाहिँ प्रोग्राम गरेको थिएँ. अनि उहाँहरूले चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ अब उहाँहरूले पनि धेरै बच्चाहरूले लुकाउँछ मलाई पनि थाहा थियो. कुनै तिमीहरूले चाहिँ म जस्तो मैले चाहिँ कुनै संस्थामा काम गर्दाखेरि चाहिँ तिन एजको भाइ बहिनीहरूले चाहिँ महिनावारीभन्दा प्याड युज गरेर टोइलेटमा राख्ने, दराजमा राख्ने यस्तो मैले देखेँ भनेर भने. त्यसपछि एकजना नानीले चाहिँ अनि मैले उसको एउटा इन्टरभ्यू लिएँ, तिमीलाई कस्तो लाग्यो भनेर सोधाखेरि उसले पनि मिस मैले पनि तिन वर्षसम्म महिनावारी भएको कसैले पनि भनेन, मेरो साथीलाई पनि भनेन, मैले लुगाइराखेको भनेर उसले पनि खुल्लासँग भन्यो. अनि त्यो मलाई यस्तो के चाहिन्छ भनेर सोध्दाखेरि चाहिँ यस्तो एजुकेसन चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई सबै स्कुलमा आवश्यक पर्छ मिस भनेर भनेको थियो उसले चाहिँ. यस विषयको ज्ञान चाहिँ नारी र पुरुष छात्र छात्रा दुवै विद्यार्थीलाई एकै ठाउँमा राखेर दिँदा बढी उपयुक्त हुन्छ होला नि. यो फिल्डमा काम गरेर हिँड्दा सुरु सुरुमा त अलि अप्ठ्यारो लाग्यो होला. अप्ठ्यारो लाग्यो. अब कहिलेकाहीँ सरहरू पनि बस्नुहुन्थ्यो. सरहरू त अहिले पनि सरहरू चाहिँ अरू के भनौँ होइन, हाम्रो सदर मुकाममै सर क्लास स्कुलमा क्लास लिँदाखेरि चाहिँ सरहरू पनि ए यो मिसहरूको पनि प्रोग्राम हो सरहरू जाउँ भने सरहरू पनि टाढा भन्नु भएको थियो क्या. त्यही भएर अहिले त त्यस्तो बोल्नलाई अनिजी लाग्दैन होला नि. लाग्दैन, मलाई फ्रिली कुरा गर्न मन लाग्छ. त्यस्तो मलाई पनि तपाईँदेखि गर्व लाग्छ. तपाईँले यस विषयमा, यो भनेको त सबैभन्दा ठुलो विषय हो, किनभने कुनै व्यक्ति कुनै नारी सक्षम भन्ने कुरो चाहिँ मेन्सुरेसन भइसकेपछि ऊ सबल नारी हो भन्ने कुराको प्रतीत हो यो. यो कुरालाई हामी यो एउटा सृष्टिको एउटा चरण स्टेप यसलाई लुकाएर यसलाई हाइड गरेर हामी अगाडि बढ्न खोज्छौँ र त्यहाँभित्र विभिन्न प्रकारको सङ्क्रमणहरू हुन्छ होइन. त्यसलाई चिर्नको लागि तपाईँले जुन खेल्नु भएको भूमिका एकदम सराहनीय छ, त्यो गर्वको विषय हो. अब तपाईँको निजी जीवनतर्फ छ, अब मदर टेरेसाको बाटोमा हिँड्दै हुनुहुन्छ भनौँ न होइन, अब गन्तव्य त कहाँ छ, के छ, आफ्नो ठाउँमा छ होइन. यो परिवारबाट चाहिँ छोरी तैँले यस्तो काम गरिस्, यो यस्तो यस्तो विषयमा बोल्छेस् भन्ने र त्यस्तो अब्जेक्सन अथवा अब्जेक्सन नभए पनि अलि असन्तुष्टि टाइपको केही त्यस्तो भएको छ? छैन, स्वागत एक के छ, तिमीले राम्रो गर्यौ भन्ने नै छ. अनि अब तपाईँले त्यसरी आफ्नो अभिव्यक्ति आफ्नो पर्फर्मेन्स दिइरहँदाखेरि तपाईँको टिचरहरूले अथवा तपाईँको बोसहरूले उहाँहरूले चाहिँ कस्तो प्रकारको रेस्पोन्स गर्नुहुन्छ? उहाँहरू धेरै खुसी हुनुहुन्छ होइन. मैले चाहिँ एकदम राम्रोसँग फ्रिली क्लास लिँदाखेरि होइन, अनि धेरै खुसी हुन्छ उहाँहरू चाहिँ. अनि उहाँहरूले चाहिँ कहिले कहिले मलाई चाहिँ होइन नि, मलाई हामी सबैजना क्लास लिइरहेको, तिमीले कति राम्रो क्लास लिन्छ, तिम्रो स्थानीय मान्छे तिमीलाई चाहिँ किन वास्ता नगरेको भनेर भन्नुहुन्छ क्या. अनि तिमीलाई हामी बाहिरको मान्छे सबैले सपोर्ट गरिरहेको हुन्छ, तिमीलाई यहाँ म हामी यहाँ चौतारा आउँदा कति वाच गरिरहेको हुन्छ, तिमीलाई चाहिँ किन सपोर्ट नगरे भन्नुहुन्छ मलाई चाहिँ. सपोर्ट जस्तै अब कुनै महिनामा हामी जस्तो मैले प्रोग्रामहरू उहाँहरूले मलाई कन्डक्ट गर भन्नुहुन्छ, म गर्छु जान्छु होइन. कुनै स्कुलमा अब प्रोग्राम सर उहाँहरूलाई पनि लिएर जान्छु, अब सरहरूसँग मजाले परिचय गरेर उहाँहरूले भोलिपल्ट हामी त्यो स्कुलमा जान्छु, हामी आएको नआएको वास्तै गर्नुहुन्न, रेस्पोन्स चाहिँ हुन्न. हामी त विदेशी डोनर पैसा तन्नै आएको भन्ने थाहा, तर हामी कुनै विदेशी यस्तो डोनर पनि होइन. उहाँहरू पनि नेपालको महिलालाई धेरै समस्या छ भनेर घर घरमा एक एक रुपियाँ पैसा उठाएर पो ल्याएको त, उहाँहरू कुनै त्यस्तो त होइन, हामीसँग त्यस्तो पैसा पनि छैन भन्नुहुन्छ उहाँहरूले. त्यो पनि त्यसमाथि पनि एउटा संवेदनशील विषयमा खर्च गरिएको पैसा हो होइन, कुनै मजाक ठट्टा होइन. अन्त अब कहीँ क्लास लिएपछि त्यहाँ कुनै सरहरूले त्यहाँ हामीले के दिन्छ कि भन्ने आश गरिरहेको हुन्छ, अनि त्यहाँ अब यो प्रोग्राम गरे बापट हामीले के पाउँछ भन्नुहुन्छ.
हामी त यसरी भोलिन्डर हिँडिरहेको छ, अरूलाई के दिने जस्तो यस्तो पनि भयो त्यो जस्तो जिल्लामा भूकम्प पछि चाहिँ होइन 250-150 भन्दा बढी एनजिओ आइएनजिओहरू आए, तिनीहरूले एक प्रकारको विकृति भित्र ल्याए होइन, अब जस्तो केटाकेटीले चाहिँ नि एकदम लङ्गुरिँदै हिँड्ने, चुइगम पड्काएर हिँड्ने, त्यसपछि आएर त्यस्तै घिनलाग्दा क्रियाकलापमा बढी संलग्न भए होइन, त्यसै कारणले गर्दाखेरि एनजिओ हो यो एउटा विदेशी हो यो पैसैको लागि आयो अथवा पैसै योसँग छ भन्ने सोच पनि भयो होला होइन, तर के छुट्याउन सकिएन भने कुन क्षेत्रमा कसरी काम गरिरहेछ भन्ने छुट्याउन सकिएन। अभियन्तक निर्मला श्रेष्ठसँगको अन्तिम अन्तरङ्ग लिएर आगामी साता आउनेछौँ। हस् आजको बसाइबाट मैले ओझेलिने समय भएको छ। श्रोता तपाईँलाई चाहिँ कार्यक्रम मेरो जीवन कथा कस्तो लाग्यो, सल्लाह सुझाव एवं प्रतिक्रियाका लागि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार ठेगाना रहेको छ कार्यक्रम मेरो जीवन कथा रेडियो सिन्धु 105 MHz चौतारा नगरपालिका 5 टुडिखेल सिन्धुपाल्चोक, अथवा तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने मलाई मेल लेख्न सक्नुहुन्छ amurtaamit@gmail.com अर्थात् amurtamit@gmail.com। र तपाईँ मलाई सिधै सेल फोन मार्फत सम्पर्क पनि गर्न सक्नुहुन्छ 98 41 340 977। म दोहोऱ्याउँछु 98 41 340 977। अर्को साता भेट्ने बाचा बाँध्दै आजका लागि ओझेलिन्छु। तपाईँका बाँकी पलहरू शुभ बितोस्, जय होस्, नमस्कार।